गलकोट नगरपालिका वडा नम्बर 3 ले वडा भित्रका सबै वडा वासीहरूलाई यो वर्ष एक घर एक करेसा बारीको बिउ बिजनका लागि वडा कार्यालयले रु 1,00,000 बजेट विनियोजन गरेको छ। एक घर एक करेसा बारीको नयाँ कृषि कार्यक्रमको योजनालाई वडाले अगाडि बढाएको हो। वडाले अर्गानिक र विषादीजन्य तरकारीको सेवनलाई निरुत्साहित गर्दै घर घरमा करेसा बारी बनाएर आफ्ना लागि आफ्नै अर्गानिक तरकारी उत्पादनमा जोड दिने उद्देश्य अनुरूप कार्यक्रम थालनी गरेको वडाले जनाएको छ। विषादीयुक्त तरकारीहरूलाई चाहिँ जुन बाहिरबाट आयात हुने तरकारी छ यसलाई चाहिँ बन्द गर्ने र आम जनताको चाहिँ स्वास्थ्यमा चाहिँ केही सुधार ल्याउने आफ्नो घरमै उत्पादन भएको आफ्नै करेसाबारीमा उत्पादन भएको विषादी नराखिएको अर्ग्यानिक तरकारी चाहिँ प्रत्येक बिहान बेलुका र हरेक छाकमा चाहिँ त्यो उत्पादन होस् भन्ने उद्देश्य त्यसै गरी मान्छेहरूलाई आम जनतालाई चाहिँ उद्यमशीलताको मार्फत चाहिँ उहाँहरूलाई चाहिँ एउटा काममा जोडिने र आफ्नो लागि आफै उत्पादन गर्ने भन्ने चाहिँ एउटा नाराका साथ हामीले यो अभियान अगाडि बढाएका छौँ। पछिल्लो समयमा बाहिरबाट आएका विषादीयुक्त तरकारीको बढी सेवन हुन थालेपछि करेसा बारीलाई अनिवार्य गरेर कृषि खेतीको प्रवर्धन हुने र अर्ग्यानिक तरकारी घरमै उत्पादन हुँदा विषादीजन्य तरकारी सेवनमा कमी आउने अपेक्षा गरिएको छ। वडा कार्यालयले हटिया बजार क्षेत्रभन्दा बाहिरका गाउँलाई अनिवार्य रूपमा एक घर एक करेसा बारीका लागि तरकारीका बिउ बिजनहरू निशुल्क उपलब्ध गराएको कृषकहरू बताउँछन्। आफ्नो जग्गामा गरेको तिउन तरकारी सबै जति आउनुहुन्छ पाहुनाहरू उहाँलाई हामीले आफ्नै कृषिमा गरेको तिउन तरकारी यस्ताहरू सबै हामीले ताजा ताजा गराएर खुवाउने गरेका छौँ। हामीलाई अहिले धेरै सुविधा भएको छ। यहीँ हामीलाई किन्न परेको होइन, पैसा नभई नभई किन्न पर्थ्यो भनेपछि अहिले हामीलाई यहाँ फ्रीमै ल्याएर ओडाले बाँडेको हुनाले हामीलाई अहिले धेरै सहयोग भएको छ। गलकोट नगरपालिकाले वडा नम्बर 3 सुरु गरिएको करेसाबारी अभियानलाई आगामी वर्षमा नगरपालिकाका सबै वडाहरूमा विस्तार गर्ने लक्ष्य रहेको छ। एक घर एक करेसाबारीले स्वस्थ शरीर मात्रै होइन घरलाई समेत सुन्दर र स्वच्छ राख्ने लक्ष्य राखिएको छ। उहाँहरूलाई चाहिँ फिल्डमा नै अब आएर उहाँहरूलाई यो यसरी लगाउनुहोस्, यसरी यो ब्याड तयार गर्ने होइन, बिरुवाहरू यसरी लगाउनुहोस्, यसरी लगाउँदा राम्रो हुन्छ भनेर उहाँहरूलाई हामीले चाहिँ सिजन सिजनमा बिउहरू होइन प्राविधिक सल्लाहहरू रोग किरा लायो भने व्यवस्थापन कसरी गर्ने होइन भनेर उहाँहरूलाई चाहिँ हामीले प्राविधिक सल्लाहहरू दिन्छ र सिजन सिजनमा बिउ बिरुवाहरू वितरण पनि गरिन्छ। करेसा बारी नबनाउने घर परिवारलाई नगरपालिकाद्वारा प्रदान गरिने अनुदान तथा सहयोग कट्टा गरिने वडा कार्यालयले जनाएको छ। पैसासँग बिस साटेर खाने प्रवृत्तिको अन्त्यका लागि घर खेतबारीमै अर्ग्यानिक खेती बाली उत्पादन गर्नुपर्नेमा वडाले ल्याएको योजना निकै प्रशंसायोग्य रहेको छ। देश कृषिजन्य उत्पादनमा पनि परनिर्भर बन्दै गइरहेको बेला थालिएको यो अभियान आफैमा स्वागत योग्य छ, तर यसको व्यवहारिक कार्यान्वयनको पाटो भने हेर्न बाँकी छ। सहकर्मी कौरव खत्रीको रिपोर्ट। एक घर एक करेसाबारी हो कि होइन?